ओके हामी ल्याङ्ग्वेज एन्ड डेभलपमेन्टको युनिट 12 मा छौँ. एस्टरडे वी डिड युनिट 11, आज हामी 12 मा छौँ. दिस युनिट इज इन्टाइटल्ड फ्यान्टसी. फ्यान्टसी भनेको चाहिँ कस्तो भन्दाखेरि इमेजिनेसन, अलिक कल्पनामा हुने कुराहरू, माइन्डमा इमेजिनेसनमा चल्ने कुरालाई फ्यान्टसी भन्छ. द्याट इज कनेक्टेड विथ इमेजिनेसन. जुन कुरा मान्छेको माइन्डमा छ, माइन्डमा हुन्छ, त्यसलाई फ्यान्टसी भन्छ. हरेक मान्छेको चाहिँ फ्यान्टसी हुन्छ, इमेजिनेसन हुन्छ. हरेक मान्छेले कुनै पनि काम गर्नुभन्दा पहिला इमेजिन गर्छ. मान्छे इमेजिनेसनमा कहाँ कहाँ पुग्छ, रियल लाइफमा पुग्न सक्ने ठाउँमा पनि मान्छे थ्रु फ्यान्टसी, थ्रु इमेजिनेसन दे विल बी रिचिङ. सो हियर इज वन कोटेसन बाई अल्बर्ट आइन्स्टाइन. इमेजिनेसन इज मोर इम्पोर्टेन्ट देन नलेज, फर नलेज इज लिमिटेड टु अल वी नो नाउ वी एन अन्डरस्ट्यान्ड. While imagination embraces the entire world and all there ever will be to know and understand. So imagination bhanne kura chai knowledge bhanda pani important huncha. It is more important than knowledge. Knowledge bhaneko kura ke huncha, limited huncha hai haina. hamile ke malai ke thaha cha, malai thaha bhayeko kura mero lagi knowledge ho haina. What I know, that is knowledge for me. Tara imagination chai tyo knowledge, beyond knowledge, kahile kahi timile sochdai nasocheko kura haru mind ma auncha. अनि कहिले कल्पना नगरेको कुराहरू एकदमै अब चाहिँ होइन, त्यो कुरा आउँछ नि. भनेको जुन कुरा सफल भएको छैन, रियल लाइफमा भइसकेको छैन, अथवा नलेजको रूपमा त्यो डेभलप भइसकेको छैन, विजडमको रूपमा त्यो डेभलप भइसकेको छैन, तथापि मान्छेको के त माइन्डमा त्यो कुरा चल्छ, त्यसलाई इमेजिनेसन भन्छ. सो इमेजिनेसन इज भेरी इम्पोर्टेन्ट, अर मोर इम्पोर्टेन्ट देन नलेज. नलेजको पहिलो स्टेप नै इमेजिनेसन हो. पहिला मान्छेले इमेजिन गर्छ, त्यसपछि त्यो नलेजलाई टेस्टिङ गर्छ, हाइपोथेसिसलाई टेस्टिङ गर्छ. टेस्टिङ गरेपछि प्रुभ भएपछि त्यो के हुन्छ, नलेज भन्छ. पहिला इमेजिनेसन हुन्छ, त्यो इमेजिनेसनलाई चाहिँ हाइपोथेसिस भन्छ, त्यसलाई टेस्टिङ गर्ने काम हुन्छ साइन्टिफिकल्ली. अनि टेस्ट भएर जे निस्किन्छ त्यो चाहिँ के हुन्छ, नलेज हुन्छ. सो इमेजिनेसन इज द फर्स्ट स्टेप अफ द नलेज. रिडिङ डाउन द ऱ्याबिट होल, वी हेभ अ लेसन इन टाइटल डाउन द ऱ्याबिट होल. या डाउन द ऱ्याबिट होल भन्ने स्टोरी छ यहाँ. सो बिफोर रिडिङ द स्टोरी, we have a question here. Why do people have dreams? Manchele kina sapana dekhcha? So everyone has dream. Harek manchele sapana dekhcha. Kina dream dekhcha bhanne kura, you know that una ta yo scientist harule, psychologist harule clearly nobody is able to describe or explain the dream. Anyway, people see the dream because of tiredness, because of boredom, because of lots of things. Thuprai karanle manchele chai सपना देख्छ भन्छ. सपना यो ड्रिम, ड्रिम चाहिँ वास्तवमा रियल लाइफमा हुने घटनाहरूबाट चाहिँ बिम्बको रूपमा, सिम्बलको रूपमा ड्रिम आउँछ भन्छ. हरेक रात मान्छेले ड्रिम देख्छ. एभ्री नाइट एभ्री ह्युमन बिङ सिज अ ड्रिम, बट 95% ड्रिम्स आर फर्गटन होइन. 95% ड्रिम चाहिँ बिर्सिन्छ. हामीले देख्ने ड्रिमहरू कहिलेकाहीँ कलरफुल हुन्छ, कहिलेकाहीँ ब्ल्याक एन्ड व्हाइट हुन्छ होइन, रमाइलो पनि हुन्छ, कहिलेकाहीँ एकदम पीडादायक पनि हुन्छ. विभिन्न खालका ड्रिम हामी देख्छौँ यहीँ. Find any four other terms that refer to dreaming and explain their meanings. Ab dream sanga sambandhi aru bibhinna term haru, a dream bhaneko fantasy nai ho, imagination nai ho haina, euta symbol ho. Aba bibhinna terms haru hamile aba bujhna sakchhau. What does down the rabbit hole means? Down the rabbit hole bhaneko matlab aba sahi rabbit basne tyo euta boro hun sakcha. We actually don't know what actually the meaning of this expression in this story. Maybe the place, the hollow or the burrow where the rabbit lives, they lie down the rabbit hole. Okay, so before reading the story, let me read about the story at first. What is this story about? This story is a fiction story, a long fiction, a novel story, a chapter one material. जुन नोभलमा चाहिँ 12 च्याप्टर, 12 च्याप्टर छ, त्यो 12 च्याप्टरमध्ये एउटा च्याप्टर चाहिँ हामीलाई यहाँ चाहिँ पढ्नको लागि दिएको छ. अब यसमा को को छ क्यारेक्टरले डिस्कस गर. एलिस इज द क्यारेक्टर. एलिस इज सिटिङ विथ हर सिस्टर अन द रिभर ब्याङ्क एन्ड इज भेरी बोर्ड. यहाँ एलिस भन्ने एउटा क्यारेक्टर छ, जो क्यारेक्टर चाहिँ एकदमै आफ्नो बहिनीसँगै नदी किनारमा बसिरहेको छ, जो एकदमै बोर र दिक्क लागिरहेको छ. सी इज फिलिङ सो बोर्ड. Suddenly, she sees a white rabbit running by her. जब उसलाई बोर फिलिङ भइरहेको हुन्छ बहिनीसँग बस्ने क्रममा, त्यही बेला एउटा व्हाइट ऱ्याबिट चाहिँ ऊ भएतिर दौडि नै आउँछ. अनि इट इज वेयरिङ अ वेस्ट कोट. त्यो ऱ्याबिटले चाहिँ वेस्ट कोट लगाएको छ, चेक्स
a watch out of it. अनि त्यो वेस्ट कोर्टबाट उसले घडी बाहिर निकाल्छ वाइल मचरिङ टु हिमसेल ओ डियर आफैले आफैसँग कुरा गरेर आउँछ कि त्यो राइबेटले चाहिँ ओ डियर ओ डियर आई साल बिलेट ओहो यसो घडी हेर्छ ढिलो हुनु लागेछ म त हो भनेर चाहिँ राइबेटले अब यो त पुरै एउटा फ्यान्टसी है सो दिस इज फ्यान्टसी यो रियालिस्टिक स्टोरी होइन यो यो चाहिँ एकदम फ्यान्टसी बच्चाहरूले हेर्ने कार्टुन जस्तै स्टोरी हो इट इज वेयरिङ अ वेस्ट कोट एन्ड टेक्स अ वाच आउट अफ इट while muttering to himself oh dear I shall be late but he don't lie say alice gets very curious and follows him down his rabbit and the rabbit is so bhandai rabbit chhi keta chhi aba tyo hole bhitra ja kwal bhitra jancha ki ani alice daudincha aile alice lai ekdamai curious lagcha ke bhaycha ke bhaycha bhanera chai and the rabbit bhako thau tira alice daudindai jancha bhaneko jun thau ma rabbit chhilcha ani alice pani tyo bhitra chhilcha a real life ma that is not possible to go into the burrow of the rabbit anyway since it is the matter of dream or imagination she is able to go inside the burrow of the rabbit the rabbit hole suddenly goes straight down to holes ekdam sidha tal tira gaira huncha and alice falls into it alice see aba tya bhitra phasa ti pal bhitra phasa she falls very slowly and while she is talking to herself she falls asleep u afule afu sam kuna gaira huncha ekdam bistara phasa ke testo ulai feel bhaira huncha suddenly she lands on a heap of sticks yesto thama pugcha ki jaha chai gatti haru daura rakheko huncha and dry leaves and foliage over antama o tya pugcha she sees the white rabbit running in front of her through a long passage and she continues to follow him tyo white rabbit jun white rabbit le dekheko thiyo paila tyo bhitra long passage tyo kwal bhitra chai pura daudira huncha and tyo white rabbit la follow gardai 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 alice tya bhitra jancha when she turns the corner of the corner the rabbit is gone अनि त्यो कर्नरमा चाहिँ ऱ्याबिट गायब हराउँछ है एन्ड एलिस फाइन्ड्स हरसेल्फ इन अ लङ लो हल विथ डोर्स अल अराउन्ड इट यस्तो ठाउँमा पुग्छ कि जहाँ चाहिँ एउटा ठुलो हल हुन्छ लामो हल त्यहाँ ढोकै ढोका हुन्छ सी ट्राइज देम ढोका खोल्ने उसले प्रयास गर्छ है बट अल द डोर्स आर लक्ड सबै ढोका बन्द हुन्छ देन सी कम्स अपन अ लिटल थ्री लेग टेबल त्यहाँ एउटा सानो टेबलमा आउँछ अन विच अ लिटल गोल्डन किज लाइज त्यो टेबलमा एउटा सुनौलो गोल्डन कलरको त्यहाँ चाबी हुन्छ कि चाबीहरू हुन्छ द की फिट्स इन द लिटल डोर बिहाइन्ड अ कर्टेन एन्ड वेन सी ओपन्स इट सी सिज द्याट इट लिड्स इन टु स्मल प्यासेज त्यो चाबीको सहयोगले ढोका खोल्छ ढोका खोलेर प्यासेजबाट जान्छ भित्र जान्छ है एट द एन्ड अफ द प्यासेज एलिस सिज अ ब्युटिफुल गार्डन अनि त्यो प्यासेजको अन्तिममा एउटा ब्युटिफुल गार्डन हुन्छ कि त्यहाँ सी रियली वान्ट्स टु गेट इन द गार्डन अनि त्यो गार्डनमा जान चाहन्छ एलिस चाहिँ फर सी इज टु बिग टु फिट थ्रु द डोर त्यहाँ ढोका चाहिँ यति सानो हुन्छ कि अब त्यो एलिस त्यो ढोकाबाट अट्दैन She is very big to fit through the door. And when she goes back to the table, she finds a little bottle on it with the words drink me. There is a bottle, a water bottle. There is written, drink me, mala piyu bhanera, printed on the label. And Alice le suru ma socha yo kati bisko ho ki bhanera unle bhantancha, tara unle chai tyo pani pidincha. And pani pise ke huncha, Alice drinks from it and it starts shrinking until she is only 10 inches high. Tyo Alice le tyo pani piyepachi Alice ko chai pura height garcha. 10 इन्चमा हाइट गर्छ है ऊ जुन त्यो जुन ठाउँमा त्यो गार्डनमा छिर्नको लागि पहिला ठुलो साइज भएको कारण छिर्न सकिरहेको थिएन अब उसको साइज के भयो सानो भयो स्मल भयो अब त्यो गार्डनमा छिर्न सक्ने भयो सी नाउ ह्याज द राइट साइज टु एन्टर द डोर बट सी फाइन्ड्स द डोर इज स्टिल लक्ड त ढोका अझै पनि बन्द हुन्छ है अब ढोकाबाट छिर्न सक्ने चाहिँ ऊ भन्यो उसको साइज ढोकाबाट छिर्न सक्ने चाहिँ भयो तर ढोका त अझै सानो बन्द छ अनि ऊ चाबी खोज्छ भने आउँछ उसले चाबी त टेबलमा राखेको थियो द्याट सी ह्याज लेफ्ट द the little golden key on the table which is now too high to reach pahila u agli thiyo table ma le chabi rakhe thiyo ab aile u hochi bhayo ab u le chabi bhetna sakena dhoka sano cha dhoka khollo ab sakne usanga chai pani cha dhoka pani ab ke re u usko size pani ghatyo she can get inside the garden she is what is small enough to get inside the garden but she could not get the key tara chabi u le table ma rakhe thiyo jun table cha ekdamai high u tya pugnai sakena she starts crying But soon she sees a little glass box lying under the table. Uruna thalcha. Ule euta sano glass box te table ma dekhcha containing a small cake. And the glass box ma cake pani rakheko huncha khane kura. Marked with the words eat me. The cake ma lekha huncha eat me lekha huncha. Hoping that this cake will make her grow or shrink to she eats it. Ule bhantancha ki pakkai yo cake le chai malai chai thulo banauncha athawa thulo banau sano ma matlab haina jasari ma cake khaidinchu. ठुलो बनायो भने अब चाबी भेट्न सक्ने भयो सानो बनायो भने अब चाबी भेट्न नसक्ने भयो तर अब चाहिँ त्यहाँ गार्डनभित्र जान सक्ने भयो एउटा ठुलो हुनु र सानो नहुनु हुनुको केही मतलब भएन वेदर आई विल गेट
ग्रोन अर स्ट्रङ आई विल इट द केक भनेर उसले केक खान्छ र यो फिक्सनको फर्स्ट पार्टको स्टोरी यहीँ एन्ड हुन्छ भनेको यसको चाहिँ अब सेकेन्ड पार्ट थर्ड पार्ट फोर्थ पार्ट अब तिमीहरूले चाहिँ पछि खोजेर आफै पढ्दा हुन्छ होइन यसको चाहिँ बाह्रवटा युनिट छ यो हामीले हामीलाई त एउटा मात्र युनिट एउटा एउटा च्याप्टर वान दिएको डाउन द ऱ्याबिट होल भनेर च्याप्टर वान दिएको समग्रमा तिमीले स्टोरी बुझ्यो है डिड यु गेट द स्टोरी अर नट बुझ्यो नि अब मैले यो लाइन बाई लाइन अब तिमीले आफैले एकपल्ट पढ्नु यो घरमा म मात्र तिमीलाई कुन क्वेसनको आन्सर कहाँनिर कुन प्याराग्राफमा छ म त्यो देखाउँछु तिमीले हाइलाइट गर्नु है ल सबैले फर्स्ट क्वेसन हेर्नु त अब कम्प्रिहेन्सनको वाट डिड एलिस डु वाइल हर सिस्टर वाज रिडिङ अ बुक उसको सिस्टरले चाहिँ किताब पढिरहेको हुन्छ कि त्यो किताब पढिरहँदाखेरि चाहिँ एलिस के गरिरहेको थियो यो चाहिँ तिम्रो कहाँ छ भन्दाखेरि यो फर्स्ट छ भयो सेकेन्ड प्याराग्राफमा चाहिँ सी वाज कन्सिडरिङ इन हर ओन माइन्ड एज वेल एज सी कुड फर द हट डे मेड हर फिल भेरी स्लिपी एन्ड स्टुपिड वास्तवमा त्यो एकदमै गर्मी भएको कारणले ऊ चाहिँ वास्तवमा निधाइरहेको सुतिरहेको थियो कि उसले हाफ एउटा डोजिङ अप भन्छ सी वाज एक्चुली स्लिपिङ तिमीले यो लाइनलाई हाइलाइट गर्नु हट डे मेड हर फिल भेरी स्लिपी अर सी वाज स्लिपिङ अर सी वाज डोजिङ अप वाइल हर सिस्टर वाज रिडिङ द बुक फर हर भनेर तिमीले भन्दा हुन्छ सुनाछ चाहिँ नम्बर बीमा छ अब वाइ डिड एलिस रन अक्रस द फिल्ड आफ्टर द ऱ्याबिट त्यो ऱ्याबिट देखेपछि एलिस किन चाहिँ अब त्यो ऱ्याबिट पछि पछि दौडिन्छ किन दौडिन्छ भन्दाखेरि यसको आन्सर यहाँ चाहिँ वेन द ऱ्याबिट एक्चुली टुक अ वाच आउट अफ इट्स वेस्ट कोट जब उसले वेस्ट कोटबाट घडी निकाल्छ अनि टक्क टाइम हेर्छ ओहो मलाई ढिलो भएछ भने कुद्दै कुद्दै जान्छ नि त्यसपछि एन्ड लुक एट इट एन्ड देन हरी टर्न एलिस स्टार्टेड हर फिट भनेको एलिस स्टार्टेड टु रन आफ्टर द ऱ्याबिट because it flashed across her mind that she had never seen a before seen a rabbit with either a waistcoat pocket or a watch to take out of it ule vastama testo rabbit koile pani dekhatena ke ekdam she becomes so curious she wants to know about the rabbit she had never seen such rabbit before who was wearing waistcoat who was looking at the watch who was worrying about the time esto bhayeko karanle because of her curiosity she ran across the field after the rabbit bhanera bhannu pare she ran across the field after it and was just in time to see it pop down a large rabbit hole under the edge your number b answer bhai aba number c ma ke cha why didn't she like to drop the jar what did she do with it jab unle tyo bhitra puise pachadi tyo rabbit ko jun pal ma bhitra gaise pachadi unle tya jar dekhcha ke unle jar la kina drop gardaina esko lagi ma ali mathi bata maile padhna suru garin hai the rabbit hole went straight on like a tunnel for some way and then dipped suddenly down so suddenly that Alice had not a moment to think about stopping herself before she found herself falling down what seemed to be very well deep well vastav bhitra u chhircha mathi bata phascha haina and either the well was very deep or she fell very slowly because she had plenty of time as she went down to look about her bhitra jancha and to wonder what was going to happen next first she tried to look down and make out what she was coming to but it was too dark to see anything ule ta bhitra gare herda khari ekdamai dark la feel huncha then she looked at the sides of the well the pani ko jun inar jasto huncha ule daya ma ule herda khari she noticed that they were filled with the cupboards ta thupre cupboard haru bookshelf ta thiyo here and there she saw maps and pictures hung upon the pegs ta thupre pictures haru maps haru ta jhunyae rakheka thi she took down a jar from one of the shelves hamile jun question cha ni why didn't she like to drop the jar mane tyo jar chai unle tya bhetchai she took down a jar from one of the shelves to shelf bar jar nikalcha as she passed it was labeled the jar ma chai ke lekha huncha orange marmalade lekha huncha ki bahira sticker ma chai orange marmalade lekha huncha but to her great disappointment it was empty khane kura aba orange marmalade khane kura unle bhanthancha tya khane kura chha bhanthancha tara unle tya tyo jar ma ke pani hudaina सायद उसलाई रिस उठ्छ उसले सायद त्यो जार उसले फाल्नु पर्ने थियो तर उसले फाल्दैन सी डिड नट लाइक टु ड्रप द जार फर फियर अफ किलिङ समबडी अन्डरनिथ उसलाई डर लाग्छ कि कोहीहरूले चाहिँ यो जारले अब कोही न मर्छ कि न कसैलाई असर पुग्छ कि भनेर सी डिड नट अल्दो द जार वाज एम्प्टी अल्दो द एम्प्टी जार मेड हर एङ्ग्री सी डिड नट ड्रप द जार बिकज सी वाज अफ्रेड अफ किलिङ समबडी अन्डरनिथ सो सी म्यानेज टु पुट इट इन्टु वान अफ द कपबोर्ड्स एज सी फेल पास्ट इट उसले त्यही कपबोर्डमा त्यो जारलाई राखिदिन्छ है भनेको जारमा खानेकुरा के उसले उसको एक्सपेक्टेसन सायद त्यहाँ खानेकुरा केही भए खान्थे भन्ने एक्सपेक्टेसन थियो होला तर उसले त्यो खानेकुरा त्यहाँ पाउँदैन है
अब त्यसपछि नेक्स्ट क्वेसन के छ, व्हाट आइडिया केम टु हर माइन्ड व्हेन सी सॉ टाइनी गोल्डन की. त्यसपछि गोल्डन की उसले जब उसले अब त ऊ त हलमा पुगिसकेका छ, उसले त हलमा अब चाहिँ सबै त ढोकै ढोका छ, उसलाई छिर्नलाई त गाह्रो छ र होइन, अब ढोका खोल्नु पर्यो. अनि यसो हेर्दै अब टेबलमा उसले गोल्डन की भेटाउँछ. गोल्डन की भेटाएपछि व्हाट आइडिया केम टु हर माइन्ड, उसको दिमागमा के चल्यो अरे. अब चाहिँ मैले अब अलिकति सुरुदेखि पढेँ. अब देयर वेयर डोर्स अल अराउन्ड द हल, द हल वरिपरि पुरै ढोकै ढोका थियो. बट दे वेयर अल लक, तर सबै ढोका बन्द थियो. एन्ड वेन एलिस ह्याड बिन अल द वे डाउन one side and up the other trying every door, all right, dhoka wale khol le bhayo, all the doors were closed. She walked sadly down the middle wondering how she was able to get out again, kasari aba bahira jane, kasari bhitra chhene. She was confused. Suddenly she came up upon a little three leg table, tya tin khuti wale table dekhchai, all made of solid glass. The table pure glass le baneko huncha. There was nothing on it but a tiny golden key. Ra tyo table ma ke huncha, a tiny golden key huncha. And Alice's first idea was that this might belong to one of the doors of the hall. Ula ke lagcha bhane pakkai pani yo yaha bhayeka chabi haru madhye kunai chabi chai pakkai pani dhoka sanga milcha bhanne ula feeling auncha. Question ke cha, what idea came to her mind when she saw a tiny golden key? So what idea came to her mind when she saw a tiny golden key? She thought that one of the keys might be one of the doors of the hall. Tetei kura usko mind ma chalyo bhane lekha huncha bhane. But alas, अचम्मको कुरा, either the locks were too large, कि त त्यो चाबी ठुलो हुनुपर्छ होइन, उसको के अब तालचा कतै ताल त ठुलो, or the key was too small, चाबी सानो तालचा ठुलो होइन. But at any rate, it would not open any of them, ढोका खुल्दै खुल्दैन र. However, on the second time round, जब उसले सेकेन्ड टाइम राउन्ड प्रयास गर्यो, she came upon a low curtain she had not noticed before, and behind it, त्यहाँ उसले एउटा low curtain, एउटा चाहिँ उसले चाहिँ सानो चाहिँ पर्दा देख्छ. And behind it was a little door about 15 inches high. त्यहाँ उसले 15 इन्च हाईको ढोका देख्छ. त्यहाँ चाहिँ ढोका त थुप्रै छ, तर अरू ढोकासँग साइज मिलेन है, तर 15 इन्चको जुन ढोकाको साइज छ त्यो साइजमा उसले चाहिँ त्यहाँ एउटा ढोका देख्छ. एन्ड सी ट्राई द लिटल गोल्डन की इन द लक एन्ड टु हर ग्रेट डिलाइट इट फिटेड. र उसले जब त्यो सानो चाबी त्यहाँ उसले प्रयास गर्छ, त्यसपछि के हुन्छ, त्यो ढोका चाहिँ खुल्छ. भनेपछि यसरी सी वाज एबल टु ओपन द डोर अल्सो. And Alice opened the door and found that it led into a small passage. त्यो ढोका खोलेपछि अब कहाँ उ स्मल प्यासेज उसले त्यहाँबाट देख्छ है. नट मच लार्जर देन अ र्याट होल, यति सानो थियो कि त्यो प्यासेज चाहिँ मुसा हिँड्ने त्यो मुसाको पाल दुलो जस्तो के. सी नेल्ड डाउन एन्ड लुक्ड अलोङ द प्यासेज, न्युरेर उसले यसो हेर्छ होइन, इन्टु द लभलिएस्ट गार्डन यु एभर छ. अनि त्यो प्यासेजमा चाहिँ अलिक पर एकदम यति ब्युटिफुल गार्डन हुन्छ नि, एकदम सी इज अट्र्याक्टेड बाई द्याट भेरी ब्युटिफुल गार्डन. How she longed to get out of that dark hall and wander about among those beds of bright flowers and those of cool fountains. Technically, bright flowers, cool fountains. Dunia kulaule tyan dekhe auncha. She is attracted by all these things. But she could not even get her head through the doorway. Tara taugo pani chhirna sakdaina. Kiti sanuro huncha ki tyo chai tyo musa chhirne wall. And even if my head would go through, aba taugo chhire bhane, third poor Alice, aafale aafno sochcha ki it would be of very little use without any my shoulders. And mero kaha chhirda taako chhirda ke bhanu feri kaha chhirdaina. And how I wish I could shut up like a telescope. And telescope jasto bhaida pani ma hunthyo uli wish garcha hai haina, telescope jastai ma chai haina bhaida hunthyo. I think I could if only I knew how to begin. And kasari jane mala thaha, mala knowledge bhaide hunthyo. She wishes lots of things, okay, for you see so many out of the way things that had happened lately that Alice had begun to think that very few things indeed were really impossible. And there seemed to be no use in waiting by the little door. Aba ta sana dhoka ma parkhera kunai athai chaina hai. Dhoka sana dhoka ta khulyo manchhe dena, thutula dhoka chan dhoka ko chabi mildaina, sana dhoka chabi milyo. But she was not useful enough to go inside from there. Tespachi she went back to the table tera pharkincha hai, half hoping she might find another key on it. उसले कतै अर्को चाबीको छ कि भनेर सोच्दै सी ह्याड टर्न ब्याक. एन्ड अर एट एनी रेट अ बुक अफ रुल्स फर सर्टिङ पिपल अप लाइक टेलिस्कोप्स, दिस टाइम सी फाउन्ड लिटल बोटल अन इट. उसले अब चाहिँ चाबी होइन कि एउटा बोटल त्यहाँ भेट्छ, र बोटलमा चाहिँ के लेख्या हुन्छ भन्दाखेरि, विच सर्टनली वाज नट हियर बिफोर, सेड एलिस. ऊ आफैले आफूसँग भन्छ, अहिले भर्खरमा आउँदै बोटल यहाँ थिएन, कसरी यो बोटल आयो यहाँ. एन्ड टाइड अराउन्ड द नेक अफ द बोटल वाज अ पेपर लेबल विथ द वर्ड ड्रिङ्क मी. त्यो बोतलमा के लेखाएको थियो, ड्रिङ्क मी लेखाएको थियो.
ब्युटिफुल्ली प्रिन्टेड अन इट इन लार्ज लेटर्स. यहाँ हामीलाई क्वेसन छ नम्बर ईमा, वाट वाज रिटन अन द बोटल द्याट सी फाउन्ड. वाट वाज रिटन अन द बोटल द्याट सी फाउन्ड लेखाएको छ. डिड सी फलो वाट इट सेट. त्यहाँ के लेखाएको थियो? ड्रिङ्क मी लेखाएको थियो, होइन? ड्रिङ्क मी वाज प्रिन्टेड इन द बोटल. अब उसले त्यो ड्रिङ्क मीलाई फलो गर्यो अथवा उसले पानी पियो भन्ने क्वेसन चाहिँ. It was all very well to say, drink me, but the wise little Alice was not going to do that in a hurry. She knew that she should not drink the water quickly. उसलाई थाहा थियो कि यति चाँडै पानी भने पिउनुहुन्न, कतै यो पोइजन पो छ कि. नो, आई विल लुक फर्स्ट, पहिला म हेर्छु, she said, and see whether it is marked poison or not, कतै विष पो हो कि यो. For she had read several nice little stories about children who had got burnt and eaten up by wild beasts. उसले थुप्रै कथाहरू पढाएको थियो कि पहिला पहिला चाहिँ, यस्तै अब बच्चाहरूले चाहिँ, यस्तै बच्चाहरू चाहिँ अब जङ्गलमा गएको, त्यसपछि अब त्यहाँ चाहिँ भनेको नमान्दाखेरि अब जलेको, जङ्गली जनावरले खाइदिएको, होइन? थुप्रै अनप्लेजेन्ट घटनाहरू घटेको कथा उसले पढाएको थियो पहिला. उसलाई त्यो घटना याद आउँछ. अल बिकज दे वुड नट रिमेम्बर द सिम्पल रुल्स देयर फ्रेन्ड्स ह्याड टॉट देम, सच एज द्याट अ रेड हट पोकर विल बर्न यु इफ यु होल्ड इट टु लङ, एन्ड द्याट इफ यु कट युर फिङ्गर भेरी डिपली विथ अ नाइफ इट युजुअली ब्लिड्स, एन्ड सी ह्याड never forgotten that if you drink much from a bottle marked poison, it is almost certain to disagree with you sooner or later. And despachi aba arko yaha aba, however this bottle was not marked poison, the bottle ma chai poison nalaya karan le, so Alice ventured to taste. Ule bakai ma aba khans khaer hersu le bhantancha, and finding it very nice, ulai ramro lagcha, ule taste garcha. Yaha question jun thiyo ni, did she follow what it said? Yes, she tried drinking it bhanera lekhnu paryo. It had in fact a sort of mixed flavor or a cherry tart, custard, pineapple, roast turkey, toffee, and hot butter toast. See, very soon finish it. उले त्यो तुरुन्तै उले त्यो पानी के त उले चाहिँ त्यसरी पिइहाल्छ, उसले त्यो पानी इन्जोय गरिहाल्छ. What a curious feeling, said Alice. I must be shutting up like telescope. अब पानी पिइसकेपछि अब हाम्रो नेक्स्ट क्वेसन यहाँ छ. Alice was fond of pretending to be two people. अब पानी पियो, अब त्यो पानी पिएपछि के हुन्छ भन्दाखेरि अब उसको चाहिँ यहाँ लेखा छ अब, एन्ड वा सो इट वाज इन डिड सी वाज नाउ ओन्ली 10 inches हाई. उसको साइज चाहिँ सडनली साइज घट्छ है, उसको साइज 10 inchमा आउँछ. एन्ड हर फेस ब्राइटन टप, फेस पुरा उज्यालो हुन्छ. एट द थर्ड द्याट सी वाज नाउ द राइट साइज फर गोइङ थ्रु द लिटल डोर. अब उसलाई के फिल हुन्छ? अब त ढोकाबाट म जान सक्छु भन्ने फिल हुन्छ. इन टु द लभली गार्डन, त्यो गार्डनमा उसले जाने चाहना हुन्छ कि. First, however, she waited for a few minutes. Okay, some of you to see if she was going to sing any further. Ajay ma sana huncha ki bhanera kei sam parkin cha. Ajay ma sana ko ani 10 din bhanda sana huncha ki. She waits for that. She felt a little nervous about this because it might end, you know, as said Alice to herself. Afle abhasan kura garchu le haina aligo dar pani lagcha haina sana bhako ma. In my going out altogether like a candle. Jasai ma kati na ma siddini pa ho ki. जसरी क्यान्डल एउटा बल्दै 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 गएपछि लास्टमा क्यान्डल पुरै निप्स पुरै सिद्धिन्छ नि, त्यस्तै पो हुने हो कि म सानो हुँदै भएर. ऊ चिन्ता गर्छ उसले. आई वन्डर वाट आई सुड बी लाइक देन, म के हुनुपर्छ अब. एन्ड सी ट्राइड टु फ्यान्सी वाट द फ्लेम अफ क्यान्डल लुक्स लाइक आफ्टर द क्यान्डल इज बर्न ब्लोन आउट. क्यान्डल निपेपछि एउटा क्यान्डल कस्तो हुन्छ भने इमेजिन गर्छ. बिकज सी कुड नट रिमेम्बर एभर ह्याभिङ सिन सच अ थिङ. त्यसपछि अब चाहिँ after a while finding that nothing would happen, she decided on going into the garden. Oh, garden was an animal plan garcha at once. But alas for poor Alice, when she got to the door, she found she had forgotten the little golden key. Ule feri chabi bisya huncha ke haina, aba dhoka tira jana khari ule chabi uta table ma chode rakhe huncha. And when she went back to the table for it, she found she could not possibly reach the table. She could see it quite plainly through the glass. टेबल चाहिँ देखिन्थ्यो, ग्लास, अब त्यो ग्लास ट्रान्सप्यारेन्ट ग्लास भएको कारणले टेबलमा चाबी के अरे चाबी देखिन्थ्यो. एन्ड सी ट्राइड हर बेस्ट टु क्लाइम अप वन अफ द लेग्स अफ द टेबल, बट इट वाज टु स्लिपरी, त्यहाँबाट चढ्न सक्दैन. एन्ड सी ह्याड ट्राइड हरसेल्फ आउट विथ ट्राइङ, द पुअर लिटल थिङ स्याट डाउन एन्ड ट्राइड. अब त्यहाँ बस्छ पनि थाहा छ, किनभने चाबी निकाल साइज त घट्यो तर ढोका बन्द छ, चाबी यता टेबलमै भयो, टेबलमा पुग्न सक्दैन. अब नेक्स्ट क्वेसन नम्बर एटमा, Alice was fond of pretending to be two people. Who were they? Alice le chai dui jana manche bhako le bahana garcha ke ko ko thiyo vastama dui jana bhaneko aafu aafule aafasa kura. Actually she was negotiating, talking with herself. The two people bhaneko
एटलिस्ट एन्ड आवर सेल्फ नै हो यसको आन्सर चाहिँ अब अघि नै आइसकेको छ कम देयर इज नो युज इन क्राइङ लाइक द्याट आफूले आफूलाई पकाउँछ के नरो नरो भन्छ है सेड एलिस टु हर्सेल्फ रादर स्याडली आई एडभाइज यु टु लिभ अफ दिस मिनट आई डोन्ट नरो होइन यसलाई छोड्नु ठाउँ छोडिदियो अब चाहिँ सी जनरली गेभ हर्सेल्फ भेरी गुड एडभाइस दो सी सेल्डम फलोड इट होइन आफूले आफूलाई एडभाइस दिन्छ एन्ड समटाइम्स सी स्कोल्डेड हर्सेल्फ टु सिभियरली एज टु ब्रिङ टियर्स इन टु हर आइज आफूले आफूलाई गाली गर्छ अनि गाली गरेर फेरि आफै रुन्छ फेरि एन्ड वन्स सी रिमेम्बर ट्राइङ टु बक्स हर ओन इयर्स फर ह्याभिङ सिटेड हर्सेल्फ इन अ गेम अफ क्रोक्वे सी वाज प्लेइङ अगेन्स्ट हर्सेल्फ आफूले आफैसँग अरू गेम खेल्छ क्रोक्वे खेल्छ फर दिस क्युरियस चाइल्ड वाज भेरी फन अफ प्रिटेन्डिङ टु बी टु पिपल वास्तव उसले चाहिँ के त आफूले आफूलाई चाहिँ त्यहाँ दुईजना मान्छे भएको उसले प्रिटेन्ड गर्छ कि बट इट इज नो युज नाउ अब कुनै काम छैन थर्ड पुअर एलिस टु प्रिटेन्ड टु बी टु पिपल के दुईजना भएको बाहना गर्ने आफूले त्यो पनि भन्छ फेरि वाइ देयर इज हार्डली इनफ अफ मी लेफ्ट टु मेक वान रेस्पेक्टेबल पर्सन सुन हर आई फेल अन अ लिटल ग्लास बक्स फेरि उसको आँखा चाहिँ लिटल ग्लास बक्समा पर्छ एउटा त्यहाँ बक्स उसले देख्छ कि त्यहाँ फेरि एन्ड द्याट वाज लाइङ अन्डर द टेबल द टेबल मुनि त्यो बक्स राखेको हुन्छ सी ओपन इट जब त्यो बक्स खोल्छ एन्ड फाउन्ड इन इट अ भेरी स्मल केक एन्ड अन विच द वर्ड्स इट मी वर्ड ब्युटिफुली मार्क्ड सो इन द्याट बक्स वाट वाज रिटन इट मी त्यहाँभित्र केक हुन्छ त्यो बाहिर चाहिँ इट मी लेखा हुन्छ अघि ड्रिङ्क मी लेखा इट मी लेखा हुन्छ Marked in curience. We will, well, I will eat my hands over and say that. And if it makes me grow larger, I can reach the key. If I'm full of water, you can eat my birds, and if it makes me grow smaller, I'm full of water, I can creep under the door. I'm full of water. So either way, I will get into the garden and I don't care which happens. Jesse goes, chahe ma sana hos, thulo hos, mala garden sa pugnu parcha. Bhanne soch lera ule ke ta, tyaha chahe ule tyo chahe aba khane khane ta khana khojchai. Why did she want to eat the cake that she found? Question answer, why did she want to eat the cake? Kina, why she wants to eat the cake? Because anyhow she wants to get inside the garden. Whether she becomes larger, if she becomes larger, she will get the key and open the door and go into the garden. If she becomes smaller than now, then she will just creep under the door and get into the garden. So anyhow, she wants to get in the garden. That's why she decides to eat the cake. But I'm like, no, I'm sorry. Last one, she add a little bit for every cake answer and said anxiously to herself, which way? We first have to eat the cake. We'll have to eat the cake. Holding her hand on top of her head. I know, to feel which way it was growing. खोइ त म बढेर बढ्दा नि बढ्दैन खोइ कहाँ बढेर म खोइ ऊ आफैले आलो भन्छ एन्ड सी वाज क्वाइट सरप्राइज टु फाइन्ड द्याट सी रिमेन द स्मल सेम साइज ऊ बढ्दा नि बढेन घट्दा नि घटेन टु बी स्योर दिस इज वाट जेनरली ह्यापन्स वेन वान इट्स केक होइन यो केक खाँदा यस्तै हुँदो रहेछ बट एलिस ह्याड गट सो मच इन टु द वे अफ एक्सपेक्टिङ नथिङ बट आउट अफ द वे थिङ्स टु ह्यापन उसको एक्सपेक्टेसन चाहिँ अब बढ्छ अथवा घट्छ भन्ने थियो बट इट सिम्स क्वाइट डल एन्ड स्टुपिड फर लाइफ टु गो अन इन द कमन वे So she set to work and very soon finished off the cake. उसले चाहिँ अब आफ्नै उसमा उसले केक उसले खाएर सबै सघाइदिन्छ अब यो कथा त कम्प्लिट त छैन अब कम्प्लिट स्टोरीलाई तिमीहरूले चाहिँ अब अर्को अब चाहिँ यसको पार्ट टूहरू पढ्नु पनि हुन्छ होइन यही हो लास्ट एलिस इट्स द केक विथ द होप द्याट इट विल चेन्ज हर साइज बट बिकम्स डिसअपोइन्टेड वेन नथिङ ह्यापन्स केही पनि हुँदैन त्यसैमा के त स्टोरी एन्ड हुन्छ अब यो समरी पनि तिमीहरू हेर्न सक्छौ यसको एनालिसिस पनि दिएको छ मैले एनालिसिस मार्फत यो मार्फत म गइनँ अब सिधै म एक्सर्साइजमा गएँ है त अब लेट मी गो टु द एक्सर्साइज डिरेक्टली ल हामी एक्सर्साइज सकेसम्म हामी युनिट सकाइदिन्छौँ डिड यु गेट द स्टोरी अर नट तिमीले कथा बुझ्यो नि अब फाइन्ड द मिनिङ्स अफ द फलोइङ वर्ड भने यहाँ मिनिङ यसको निम्न वर्डको मिनिङ पत्ता भनेको छ यहाँ पिप इन्टु पप जाउँ रिमार्केबल हेज मैले यहाँ मिनिङ लेखेको छ यतापट्टि साइडमा तिमीलाई स्क्रिनसट गर्दाखेरि हुन्छ तपाईँ यहीँ पिप इन्टु भनेको तिम्रो चाहिँ टु गेट अ क्विक लुक इन्टु समथिङ कुनै कुरा हेर्नु भन्ने हुन्छ कि पिप इन्टु चियाएर हेर्नु जस्तो अब इक्जाम्पल आई पिप इन्टु द ओभन टु सी वाट वाज कुकिङ फर डिनर सी ओपन द ओभन डोर एन्ड पिप इन यस्तो हुन्छ अनि पप डाउन भनेको चाहिँ टु गो सम प्लेस भेरी क्विकली कुनै ठाउँमा एकदम क्विकली जान पप डाउन भन्छ I need to pop down to check store for some milk. Do we need anything else? But we just moved in on the floor below. You should pop down sometime.
यो हेर अब होइन अर्कोमा गएर चाहिँ रिमार्केबल छ रिमार्केबल भनेको चाहिँ अनयुजुअल अथवा स्ट्राइकिङ वर्दी अफ नोटिस सी हेज मेड अ रिमार्केबल प्रोग्रेस भन्न पाइयो हेज भनेको बुसहरू झाँगहरूलाई हेज भन्छ यसको चाहिँ अब सेन्टेन्सको रूपमा चाहिँ एन्ड एभर ग्रोइङ हेज स्टप्स नोजी नेबर्स फ्रम बिङ एबल टु सी इन टु द ब्याक यार्ड होइन वन्डर भनेको आश्चर्य अमेज भइहाल्यो होइन यु वाज इन वन्डर वेन आई टोल अबाउट फलिङ फ्रम द प्लेन टम्बल भनेको अब यो एकदमै फल हेल्पलेसली एकदमै गुल्जिनु भन्छ नि गुल्जिनु द स्टोन्स टम्बल डाउन द हिल डोजअप भनेको निदाउनु निदाउन थाल्नु भन्ने हुन्छ जस्तै द अफिस वाज सो हट सो आई रियली डोज अफ एट माई डेस्क अनेस्टली भनेको चाहिँ सिन्सियरली भन्ने हुन्छ सी अलवेज लिस्टेड लिसन्ड अनेस्टली यस्तो चाहिँ बनाएर हुन्छ टाइनी भनेको स्मल भइहाल्यो हि मेड टाइनी होल इन द पेपर क्रिप भनेको अब चाहिँ मुभ स्लोली बिस्तारै घस्रेर घिसेर हिँड्नुलाई चाहिँ क्रिप भन्छ हि क्रिप टुवर्ड्स द एज यो भए अब यसपछि अब म्याच गर्ने पनि हामी गरौँ त्यहाँ के छ म्याचमा ल तिमीले मलाई आन्सर भट्टाबाट भन्न त के हुन्छ आन्सर अब बिगिनिङको एन्डिङ ल ठिक छ म यहाँ अब एनोटेसन गर्छु म ल बिगिनिङको अपोजिट के हुन्छ एन्डिङ स्टुपिडको फ्लेभर फ्लेभर नेचुरलको आर्टिफिसियल आर्टिफिसियल डिसअपॉइंट डिसअपॉइंटमेन्टको ह्याप्पीनेस इग्नोरन्टको एजुकेटेड भयो एङ्सियसलीको कामली ल यो पनि भएन है ठिक छ यसलाई मैले रबाड भन्ने है त अब हामी नेक्स्टमा जान्छौँ अब त्यसपछि के छ भन्दाखेरि यहाँ यहाँ प्रोनाउन्सिङ स स स जस आउँछ यो चाहिँ प्रोनाउन्सिएसनसँग सम्बन्धित छ कसरी प्रोनाउन्स गर्ने भन्ने चाहिँ जस्तो एसई यो चाहिँ अब सी भयो एसएचई चाहिँ सी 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 भयो है तिमीले सँगसँगै भन्दा पनि हुन्छ अब यो अगाडिको एसआइपी सिप अलिक पातलो स भयो अब चाहिँ सिप अब सर्ट सर्ट सेप सेप सक सक सिट सिट सो सो सिउ सो अब सिट सिट सेड सेड सेक सेक सिप सिप यो प्रोनाउन्सिएसनमा चाहिँ फरक हुन्छ है अनि प्रोनाउन्स द फलोइङ मिनिमल पेयर्स अफ वर्ड्स करेक्टली भनेर चाहिँ अब यो अगाडिको चाहिँ पिआरआइसी प्राइस पिआरआइजेडी प्राइज प्राइस प्राइज भयो प्राइस राइज भयो जस आउन लास्टमा पिस यो चाहिँ पिज भयो जस आउन आयो नि अनि अब एलओएसी हो लुस यो लुस सेकेन्डको लुज भयो लुज जस आउन होइन अर्को बस बज बस बज बज साउन्ड फेस एज फेज भयो जस आउन्ड स्टिल जिल के अरे सिल जिल अगाडि सिल छ यो जिल भयो डिभाइस डिभाइज यसी भएपछि डिभाइज भयो यो प्रोनाउन्सिएसन प्र्याक्टिस अर्कै पनि छैन कम्प्रिहेन्सन तिमीलाई मैले बताइहालेँ अब यो पुर द फलोइङ सेन्टेन्स इन द राइट अर्डर भने ल भन त कुन चाहिँ सेन्टेन्स स्टोरी आउँछ कुन चाहिँ सेन्टेन्स पहिला आउँछ विच सेन्टेन्स कम्स फर्स्ट यसको अर्डर तिमीहरूले बताउनु पऱ्यो मलाई ल भन विच कम्स फर्स्ट एलिस स अ एलिस स White rabbit and ran after him. One for F. Alice saw white rabbit, ran after him. Now, two ma kuna out ala? Number two ma? Alice fell down a rabbit hole. Alice fell down a rabbit hole. Oh? You bane kat number bo? Two. CY. Three ma kuna out sa? Alice found a small key and all. Alice found a small key. Oh, B boy is missing. त्यसपछि फोमा कुन आउँछ फोमा एलिस ड्रंक समथिंग एलिस ड्रंक समथिंग ए डी वाई 5 मा एलिस ट्राई टु क्लाइम्ब अ टेबल लेग एलिस ट्राई टु क्लाइम ई नम्बर हो ई पॉइंट हो ल लास्ट मा 6 मा कुन आयो अब एट मी वाला त्यो एलिस 8 यो भनेको एलिस एट अ स्मल केक व्हिच सेड ईट मी ल यो पनि भइहाल्यो है त अब क्रिटिकल थिङ्किङ र राइटिङ तिमीहरूले गर्नु यो क्वेसन हेरेर यसमा कुनै तिमीलाई प्रब्लम भयो भने प्लिज टेल मी लेट मी नो यसमा
त्यस्तो प्रब्लम सायद नहोला. यो एकदमै इम्पोर्टेन्ट क्रिटिकल थिङ्किङ राइटिङ एकदम इम्पोर्टेन्ट है एक्जामको लागि. यो तिमीले गर्नै पर्छ. अब नेक्स्टमा गएँ. ल म ग्रामरमा ग्रामरमा अब हामी विसको प्रयोग पढिरहेको छौँ है. विस यहाँ हेर त आई स्टडी द गिभन एक्जाम्पल आई विस आई ह्याड अ कार. विस भनेको चाहिँ कुनै कुरा आफूसँग छैन तर भइदिए हुन्थ्यो इच्छा के मसँग कार भइदिए हुन्थ्यो. आई विस आई कुड स्पिक इङ्ग्लिस फ्लुएन्टली. मैले इङ्ग्लिस फ्लुएन्टली बोल्न सके हुन्थ्यो. आई विस हि वुड लेन्ड मी. उसले मलाई चाहिँ सम्मानी उसमा मलाई पैसा सापट दिए हुन्थ्यो होइन. त्यसपछि गएर आई विस आई लिभ क्लोजर टु माई फ्यामिली. म मेरो फ्यामिलीसँग क्लोज बस्न सके हुन्थ्यो तर बस्न सके हुन्थ्यो. जुन कुरा चाहिँ हुँदैन के जुन कुरा पुरा हुँदैन नभएको कुरा यस्तो भइदिएको हुन्थ्यो भनेर भन्नुलाई हामी विस भन्छौँ कि. आई विस दे वुडन्ट पार्क दियर कार इन फ्रन्ट अफ माई हाउस. मेरो घर अगाडि मैले कार पार्क नगरिदिए हुन्थ्यो तर गरिरहेछ. हि विसेस हि कुड अफोर्ड अ होलिडे. उसले के त होलिडे अफर गरिदिए हुन्थ्यो. दे विस आई दे ह्याडन्ट इटन सो मच चक्लेट होइन. तिनीहरूले धेरै चक्लेट नखाइदिए हुन्थ्यो. अब यहाँ हामीले बुझ्नु पऱ्यो आई विस आई ह्याड. यहाँ भप्चुको प्रयोग भएको छ यहीँ. यो हामीले मेन कुरो स्ट्रक्चर बुझ्ने आई विस आई ह्याड होइन. त्यसै आई विस आई कुड. यहाँ चाहिँ के छ कुड प्लस भगवान. वुड प्लस भगवान्को प्रयोग भएको छ यहाँ. त्यसपछि आई विस हि वुड वुड लेन्ड मी. यहाँ चाहिँ वुड प्लस भगवान्को युज भएको छ. यो कुरा हामी ख्याल गर्ने. आई विस आई लिभ्ड. यहाँ भिचुको प्रयोग भएको छ यहाँ. वुडन पार्क यो भनेको वुड प्लस भगवानै भयो. कुड अफोर्ड पनि कुड. यो यसमा ह्याड प्लस भक्री. यसमा ह्याड प्लस भित्री आएको छ. यो चाहिँ खासमा रिग्रेट हो. दे विस दे ह्याड अन इटन सो मच. यो चाहिँ रिग्रेट भयो होइन. रिग्रेट नै विच जस्तै हुन्छ हुन्छ. जे होस् यो लास्टको भन्दा बाहेक माथिको सबै सेन्टेन्सहरू विस हो. भनेपछि विस भन्ने बित्तिकै हामीले के त भप्चुको प्रयोग गर्नुपर्ने छ. कुड प्लस भिमान प्रयोग गर्नुपर्ने छ. वुड प्लस तिनवटा स्ट्रक्चर हुन्छ विसको. भप्चु कुड प्लस भिमान वुड प्लस भिमान तिनवटा स्ट्रक्चर प्रयोग गर्नुपर्छ. अब एक्सप्रेस युर विसेस इन द फलोइङ सिचुएसन्स इन थ्री डिफरेन्ट वेज. युज आई विस इफ ओन्ली भनेर चाहिँ यहाँ क्वेसन दिएको छ. तिमीले चाहिँ अब विस बनाउनु पर्ने है. यु डोन्ट ह्याभ अ मोबाइल फोन. तिमीसँग मोबाइल फोन छैन. तिमीले चाहिँ अब चाहिँ विश गर्नु पर्यो. आई ह्याड अ फोन आई ह्याड अ मोबाइल फोन होइन. आई विश आई ह्याड अ मोबाइल आई ह्याड अ मोबाइल फोन. एउटा यो विश यो भयो. एउटा यो बना. अब तिमी अर्को चाहिँ तिमीले अब चाहिँ आई विश भनौँ. इफ ओन्ली भने एउटा है. फेरि इफ ओन्ली समन वुड gift फोन. कसैले मलाई फोन गिफ्ट दिए भन्थ्यो होइन. अर्को चाहिँ अब आई विस आई वुड बाई वन. आई कुड बाई अ मोबाइल. ल यसरी हामीले चाहिँ विस बनाउनु पऱ्यो. यहाँ कुड पनि प्रयोग आयो. भप्चु वुड प्लस भिवान पनि भयो. एन्ड ह्याड भप्चु पनि भयो. हाम्रो तिनवटा स्ट्रक्चर प्रयोग गरेर यसरी विस बनाउनु पऱ्यो कि. यो नम्बर एको आन्सर भयो. त्यसै गरी नम्बर बीको तिमीले मलाई बताऊ. मैले बीको यता यतातिर लेखेँ. बीको चाहिँ यु डोन्ट नो द आन्सर अफ अ क्वेसन फ्रम लेसन. लेसनमा क्वेसन छ तिमीले आन्सर भन्न सकेन भाइ. त्यसमा के होला त ल भन त अब. आई विस my teacher would help me. if only che lagaina hunchha hai. I wish my teacher would help me. My teacher would help me garnu paryo. arko if only my friend ask my friend tera sathna sodna paye hunthyo. if only aba I had a if only I had a mana solution book haina masan solution book bhaide hunthyo. if only I had a solution book esari home tutor pani huncha hi huncha huncha je lekhne huncha ki tara structure milnu paryo. je whatever answer you write to milia yo number 2 ko answer bhaye. aba number 3 ko mala bata aba chai number c ko
I wish I would join guitar class. I joined the class, guitar class. My join karey join. I wish if only I could get help from friend. Get help from my friend. If only I quit playing it. अब यहाँ उड्को एउटा उड्को कुड पनि आयो भक्तु पनि आयो एउटा उड चाहिँ इफ ओन्ली माय पेरेंट्स वुड टीच मी अ गिटार ल ठीक छ ल वुड लेट मी जॉइन गिटार क्लास वुड लेट मी जॉइन गिटार क्लास यो पनि भाइ यसरी तिमीले आन्सरहरु चाहिँ बनाउनु पर्यो है ल यसको आन्सर पनि यहाँ राख्ने ओके वानको ए पनि आन्सर आयो बीको पनि आयो सीको पनि आयो अब के छ अरू क्वेसन के छ अरू पनि छ होइन त यसलाई मैले रब आउट गर्ने है त लेट मी चेन्ज द स्लाइड अब इट्स कोल्ड चिसो छ है चिसो भएपछि आई विश अब आई विश माय मदर वुड कुक कुड र भक्चुको प्रयोग तिन तिनवटा सेन्टेन्स तिमीले बनाउनु पर्यो यो तिमीले साइज सक्छ होला अब म सिधै सीमा गएर राइट द फलोइङ सेन्टेन्सेस मेकिङ करेक्सन यहाँ कुन कता कता मिस्टेक छ कि मिस्टेक भए त्यसलाई करेक्सन गर्नु पर्यो ल भन कुन कुन यहाँ मिस्टेक छ होला भन त आई विश माई फादर बाउट मी भाइ यहाँ भक्तुको प्रयोग भएको छ ठिक छ यो ठिक छ यो यसमा केही पनि मिस्टेक छैन यसमा यो करेक्ट छ यो त्यसपछि अर्को हेर्दा अब आई विश आई वुड आईसँग उडको प्रयोग हुँदैन आई कुड हुन्छ यहाँ चाहिँ कुड चाहिन्छ यहाँ यो उडमा यहाँ के यहाँ कुड हुनु पर्यो यसलाई कुड गर्नु पर्यो आई कुड राइट अफ राइट पोइन्ट्स त्यसपछि आई विश आई कुड रिमेम्बर हर नेम यो ठिक छ यहाँ कुड प्लस भगवान् चाहिँ ठिक छ यो आई विश आई ह्याड अ जब यो पनि ठिक छ आई विश आई वुड बी रिच अब आई वुड बी रिच यसमा हुँदैन यो चाहिँ यो चाहिँ मिलेन यो आई विश इफ आई वेयर अ रिच हुन्छ होला हैन यसमा हामीले के गर्नु पर्यो भन्दा यसमा हामीले चाहिँ यो वुड बी लाई हामीले आई विश आई वर अ रिच इफ आई वेयर अ रिच इफ चाहिँ हैन आई विश आई वर अ रिच गर्न पर्यो म धनी भइदिए हुन्थ्यो भनेर भन्नु पर्यो आई विश आई वर अ रिच यसरी हामीले यो एक्सर्साइज गर्नु पर्यो है ल अब यो युनिट पनि सकिहाल्यो अब तिमीले अरू केही गर्नु परेन मात्रै जुन छ नि यो क्रिटिकल थिङ्किङ र राइटिङको एक्सर्साइजहरू गर्नु अरू प्यासेजको तिमीले हाइलाइट गरेको छ कि छैन मलाई थाहा भएन यदि गरेको छैन भने अब म भिडियोहरू म उसमा हालिदिन्छु तिमीले भिडियो हेरेर फेरि गर्न सक्छौ हाइलाइट गर्नु र कुनै यो अब यो डिइएफ र जीको आन्सर तिमीले लेखेर प्र्याक्टिस गर्नु यो चाहिँ फेरि एक्जामको लागि इम्पोर्टेन्ट छ नि फेरि यो ग्रामर पार्ट चाहिँ इट्स कोल्ड यु आर फिलिङ सिक यु लिभ इन अ क्राउडेड सिटी यु फिल लन्ली यसको आन्सर तिमीले चाहिँ लेख्नु है ओके सर बाई बाई सर ओके थ्याङ्क यू सो मच बाई बाई सर